विदेशी सिनेमाले नेपाली सिनेमालाई चेपुवामा पार्यो, विदेशी सिनेमाले गर्दा नेपाली सिनेमाले हल पाएन, विदेशी सिनेमाका ठेकेदार र हलवालाले नेपाली सिनेमालाई गन्दैनन् जस्ता रेडिमेड गुनासोसहित नेपालमा ठुला विदेशी सिनेमा प्रदर्शन हुने बेला नेपाली सिनेमाका निर्माताहरू एकजुट हुन्छन्, तर अरू बेला चाहिँ उनीहरू आफू आफै लड्छन् र एउटै मितिमा धेरै सिनेमाको रिलिज डेट घोषणा गर्छन्। यही परम्परा पछ्याउँदै फागुन 19 गतेका लागि बुलाकी, बरेनबधु, परस्त्री र गुलाबीले आफ्नो रिलिज मिति तोकिसकेका थिए। त्यसमाथि थपिन पुगे छक्का पन्जा 4 र छड्के 2। यी दुई सिनेमा पनि थपिएपछि बुलाकी, बरेनबधु र गुलाबी त्यो मितिबाट पछि हटिसकेको छ, परस्त्री भने अहिलेसम्म पनि फागुन 19 छ। स्टार र ब्रान्ड बनिसकेका ब्यानरका सिनेमाको चेपुवामा कन्टेन्ट ओरिएन्टेड सिनेमाहरू परिरहेकै हुन्छन्, आफ्नैले आफ्नैलाई थिचोमिचो गर्छन् अनि हेप्छन्। यहाँ परायाको के कुरा गर्नु, अब फागुन 19 मुख्य प्रतिस्पर्धा छक्का पन्जा 4 र छड्के 2 बीच हुने मानिएको छ। छक्का पन्जा नाम नै ब्रान्ड अनि अनमोल केसी जसको स्टारडमकै बलमा सिनेमाले इनिसियल व्यापार दमदार गर्ने पक्का हुन्छ भन्ने अपेक्षा हुन्छ। यी दुई सिनेमाको लडाइँ साँढे जुदाई जस्तै हुने पक्का छ। फागुन 19 मात्रै होइन, यस्तै अवस्था वैशाख 1 पनि हुने देखिएको छ। वैशाख 1 अहिलेसम्म 5 सिनेमाले आफ्नो रिलिज मिति तोकिसकेको छ। भगवद् गीता, प्रसाद 2, नाइन भन्नुला 6, बिए पास र जारी, यी सबै सिनेमाहरू को भन्दा को कम, कुनै राम्रा ब्यानरका त कुनै ठुला स्टारका अनि कुनै हिट सिनेमाको सिक्वेल। अब भिरबाट लड्ने गोरुहरूलाई राम राम भन्न सकिएला, तर कान नै थाप्न त सकिँदैन, के गर्ने। अब तिज, दसैँ, तिहारको अवस्था पनि यस्तै हुने निश्चित छ। नमस्कार, म सुजन श्रेष्ठ, नेपाली सिनेमा र सिने जगतका विविध तथ्य, सूचना र जानकारी सहितको कार्यक्रम सिनेभर्समा स्वागत छ। बलिउड सिनेमा पठानले विश्वभरिबाट माघ 15 गते आइतबारसम्ममा 429 करोड रुपियाँ कलेक्सन गर्यो। पठानलाई शाहरुखका फ्यानहरूले फेस्टिभल जस्तै गरी सेलिब्रेट गरे। पठानले शाहरुख मात्र नभई बलिउडलाई नै कमब्याक गरायो भन्दा फरक नपर्ला, शाहरुखको कमब्याक झनै धमाकेदार भएको छ। विश्वभरिका 50+ देशमा शाहरुखको एसआरके युनिभर्स भन्ने फ्यान क्लबहरू छन् र उक्त फ्यान क्लबका मेम्बरहरूले शाहरुखको सिनेमा रिलिज हुँदा फेस्टिभलमा जस्तै गरी सेलिब्रेट गर्छन्, अग्रिम टिकट बुकिङ गरेर फर्स्ट डे फर्स्ट सो हेर्छन्। यसपाला झनै मजाले सेलिब्रेट गरे उनीहरूले। यो क्लब नेपालमा पनि छ, एसआरके युनिभर्स नेपाल। यो क्लबका मेम्बरहरूले पनि पठान हेरिसकेपछि केक काटेर सेलिब्रेसन गरेका थिए। यस्तै नेपाली अभिनेत्री पूजा शर्माले पनि बलिउड सिनेमा पठान हेरेपछि केक काटेर सेलिब्रेट गरिन्, तर उनको सेलिब्रेसनलाई भने दर्शकले रुचाएनन्। आफू चाहिँ हिन्दी सिनेमाको लागि केक काट्ने अनि हामीले चाहिँ उसको सिनेमा हेरिदिनु पर्ने रे भन्दै दर्शकले पूजालाई उडाउनुसम्म उडाइरहेका छन्। पूजा नमजाले ट्रोलको शिकार बनेकी छिन्। धेरैले पूजाले केक काटेको तस्विरमा पूजाको चटक भनेर उनलाई गिज्याइरहेका छन्। अब चटक हो कि नाटक हो कि नौटङ्की हो त्यो चाहिँ तपाईँहरू नै छुट्याउनुहोस्। यसमा हामीले केही बोल्ने बित्तिकै पत्रकारिताको पाठ सिकाउन लागिहाल्छौँ नि। अब एकजना पत्रकार ज्यूले त एउटा टिभी च्यानलमै मान्छेलाई इन्ट्रोडक्सन गर्दा पनि एउटा कन्ट्रोभर्सी नायिका भनेर इन्ट्रोडक्सन दिइरहनु भएको थियो, जुन चिज एकदमै पत्रकारिताको हिसाबमा एउटा राम्रो सुन्निएको थिएन र त्यो चिजलाई उहाँलाई सिक्नु भन्न म चाहन्छु। जे होस्, कुनै बेला टेलिभिजनको पर्दामा देखिने धुर्मुस र सुन्तली दर्शकको अति प्रिय पात्र थिए। उनीहरूको सिरियल मेरी बासै हेर्न दर्शक टेलिभिजनको पर्दा अगाडि कुरेर बस्थे। उनीहरू गाउँ सहर सबैतिर परिचित हुनका साथै सर्वप्रिय थिए, तर 2072 सालमा गएको भूकम्पपछि उनीहरूमा समाजसेवा गर्ने भूत सवार भयो। सिरियल बनाउन छोडेर धुर्मुस सुन्तली बस्ती बनाउन तातिए र केही बस्ती बनाए पनि त्यसपछि त जनताले उनीहरूलाई भगवान नै बनाइदियो। सिङ्गो देश धुर्मुस सुन्तलीको पक्षमा देखिए, उनीहरूको नाममा पैसा पठाउनेको कुनै कमी थिएन। यसैबाट हौसिएर उनीहरूले 3.5 अर्बमा तयार हुने भनिएको
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गरे। चितवनमा रङ्गशाला बनाउन सुरु गर्दा पनि देश विदेशमा रहेका धेरै नेपालीहरूले सहयोग गरे। जनता मात्र नभई उनीहरूलाई प्रदेश सरकार र स्थानीय सरकारले समेत सहयोग गर्यो। पैसा जुटाउन बिचबिचमा धुर्मुसले फण्डाको बाटो नअपनाएका पनि होइनन्। तर यो 5-7 करोडमा तयार हुने बस्ती बनाउन जस्तो सहज थिएन। धुर्मुस सुन्तलीले यो परियोजनाबाट हात उठाइसकेका छन्। धुर्मुस सुन्तलीले उठाएको 18 करोड ऋण तिरेपछि मात्र रङ्गशालाको काम अगाडि बढ्न सक्ने नत्र नसक्ने बताउँछिन् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। त्यसैले अब यो रङ्गशाला नबन्ने प्रबल सम्भावना छ। यता धुर्मुस सुन्तलीले विभिन्न ठाउँबाट लिएको ऋण र उठेको पैसा कहाँ र कसरी प्रयोग भयो भन्ने कुराको विवरण अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्। भरतपुर महानगरपालिकाले स्वतन्त्र लेखा परीक्षक लगाएर तयार पारेको प्रतिवेदनमा भने सरकारी निकाय, सङ्घ संस्था र देश विदेशबाट बस्ने नेपालीले पठाएको रकमसहित 39 करोड रुपियाँ जम्मा भएको रेकर्ड छ। 63 करोड बढी कुल खर्च भएको देखाइएको छ। विभिन्न व्यक्ति र सहकारी गरेर 18 करोड बढी ऋण छ। अहिले यो परियोजना महानगरको हातमा छ भने धुर्मुस सुन्तली लुकेर बसेका छन्। केही बोलेका छैनन्। जनता आक्रोशित छन्। उठेको पैसाको अनियमितता भएको जनताले आशंका गरेका छन्। अहिले फेरि यो विवाद तात्तिएको छ। विद्यार्थीले आफ्नो खाजा खर्च कटाएर दिएको पैसा, वृद्ध आमाले आफ्नो भत्ता जोगाएर दिएको पैसा, विदेशमा रगत पसिना बगाएर कमाएर पठाएको युवाको पैसा खै भनेर प्रश्न गरिरहेका छन्। ती प्रश्नहरूले जवाफ कहिले पाउने हुन् थाहा छैन। अब रङ्गशाला बने पनि नबने पनि उनीहरूले हिसाब किताब देखाइदिए जनतामा वितृष्णा छाउँदैन थियो कि? कहिलेसम्म चुपचाप बस्लान् धुर्मुस सुन्तली? जनताले बिर्सिने छाँटकाँट छैन। आफूले दिएको पैसाको हिसाब जनताले खोजिरहनेछन्। चन्दा उठाएर समाजसेवा गर्छु भन्नु मूर्खता मात्रै हो। भिखारीले दान दिनु जस्तै मागेर समाजसेवा हुन्छ? मागेर विकास हुन्छ? अह, हुँदैन। देश विकास राज्यबाटै हुनुपर्छ। हुन त राज्यका निकायहरू विकृत, सुस्त र भ्रष्ट भएपछि यस्तो अवस्था आउने नै भयो। राज्यको निकम्मापन देखेर आजित भएका जनता कुनै व्यक्तिलाई आफ्नो भगवान् ठान्छन् अनि जन्मन्छन् धुर्मुस सुन्तलीहरू। अब अर्को प्रसङ्ग। नेपालमा स्तरीय सर्ट फिल्म निर्माणको दायरा बढ्दै गइरहेको छ। वर्षेनी नेपालमा बनेका सर्ट फिल्मले विदेशका फिल्म फेस्टिभलहरूमा आफ्नो सहभागिता जनाउँदै अवार्ड पनि जित्ने गरेका छन्। भर्खरै मात्र सर्ट फिल्म ब्लड मनीबाट अभिनेत्री रिचा शर्माले टिटान फिल्म फेस्टिभलमा बेस्ट एक्ट्रेसको अवार्ड उचालिन्। केही सर्ट फिल्महरू भने युट्युब जस्ता डिजिटल माध्यमका लागि मात्र पनि निर्माण हुने गरेका छन्। सिनेमा अध्ययन सम्बन्धी इन्स्टिच्युट र कलेजको वृद्धि भएसँगै सर्ट फिल्म निर्माण गर्ने क्रम बढेको हो। फिल्म मेकिङका विद्यार्थीहरूले आफ्नो प्र्याक्टिसका लागि सर्ट फिल्म बनाउने गरेका छन्। यिनै विद्यार्थीहरूलाई लक्षित गर्दै एउटा सर्ट फिल्म कम्पिटिसनको आयोजना हुने भएको छ। म्युजिक नेपाल र नेपाल फिल्म क्याम्पसको संयुक्त आयोजनामा सर्ट फिल्म कम्पिटिसन हुने भएको छ। माघ 12 गति बिहिबार नेपाल फिल्म क्याम्पसमा औपचारिक कार्यक्रमका बीच फिल्म निर्माणमा रुचि भएर पनि प्लेटफर्मको खोजीमा रहेका फिल्म कर्मीलाई लक्षित गरी प्रतिस्पर्धा गर्न लागि आयोजकले जानकारी गराए। कार्यक्रममा बिहिबारदेखि नै सहभागिता खुला गरिएको र प्रतिस्पर्धामा फिल्म निर्माणमा रुचि भएका जो कोहीले पनि भाग लिन सक्ने बताइएको थियो। यो कम्पिटिसनको निर्णायकमा अभिनेता अनुप बराल, अभिनेत्री सुरक्षा पन्त र निर्देशक सुजित बिडारी रहेका छन्। कार्यक्रममा बोल्दै अनुपले सर्ट फिल्म बनाउँदा फिचर फिल्म बनाउन जत्तिकै दुःख हुने बताए। फिचर लेन्थ फिल्मको एउटा चाहिँ व्यवसायिक रूप हो र त्यो बनाउँदाखेरि चाहिँ एउटा सर्जकले काम गर्दाखेरि जुन ठुलो फिचर लेन्थ सिनेमा बनाउँदाखेरि जुन दुःख गर्छ त्योभन्दा कम दुःख गर्ने चाहिँ हुँदैन। यस्ता प्रतियोगिताको महत्त्व कति हुन्छ भन्ने कुराको आफू भुक्तभोगी भएको बताउँदै अर्का निर्णायक सुजित बिडारीले यस्ता प्रतिस्पर्धाले भिजुअल लिटरेसी निर्माणमा ठूलो योगदान गर्ने धारणा राखेका थिए। यता अभिनेत्री सुरक्षा पन्तले भने जज गर्नु मुस्किल काम भएको बताइन्। यो बहुत टफ काम हो। एक त मन लाग्दैन होइन, किनभने आफू कस्तो एउटा थट प्रोसेसबाट हिँडिरहेको हुन्छु भने चाहिँ हामीले अरूलाई जज गर्नुहुन्न होइन, सोसाइटीले हामीलाई कस्तो जज गर्छ। यो जजमेन्ट भन्ने कुरा चाहिँ एकदमै दुईवटा मिनिङको छ के होइन, एउटा नराम्रो पनि हो र एउटा चाहिँ चाहिन्छ पनि, बिकज नाइस चिजहरू प्रगतिशील कुराहरू अगाडि बढिराखोस् भनेर कोही एउटा व्यक्तिहरूले चाहिँ ल
दिस इज गुड दिस इज ब्याड भन्ने सिनेरियो त हो नि होइन. सो एउटा अलिकति मलाई चाहिँ च्यालेन्जिङ जब नै हो, तर म आफै पनि एउटा स्कुलिङमा छु, मेरो आर्टको पनि आफ्नै एउटा स्कुलिङ छ, अनि मेरो स्कुलिङमा चाहिँ सायद यस्तो अवसरहरूले मलाई आफैलाई पनि ग्रो गराउँछ होइन. कति कुरा रिफ्लेक्ट हुन्छ, केही कुराहरू जजमेन्ट गर्दै गर्दाखेरि चाहिँ आफैलाई पनि जजमेन्ट गरिदो रहेछ कि, लाइक यस्तो चिजहरू आउँदो रहेछ होइन, यस्तो चिज यस्तो दामी दामी कुराहरू आइरहेछ, म जज गर्न लायक छु कि छैन यो कुरा भनेको छ. त्यो आफैलाई पनि सेल्फ रिफ्लेक्सनवाला पाटो चाहिँ मलाई एकदम मनपर्छ जजमेन्टको, अनि त्यसले गर्दा चाहिँ म जज गर्न सक्छु. प्रतिस्पर्धामा सहभागी हुन चाहनेले नेपाल सर्ट फिल्म .com मार्फत फागुन 30 गतेसम्म कथासार र चैत्र 17 गतेसम्म स्क्रिप्ट बुझाउनु पर्नेछ. यसरी आएका स्क्रिप्टलाई निर्णायकद्वारा 3 दिन प्रशिक्षण दिइनेछ र सो पश्चात पुनर्लेखन गरी आएका स्क्रिप्ट मध्येबाट 10 स्क्रिप्ट छानेर फिल्म निर्माणका लागि 75,000 सहायता प्रदान गरिनेछ. यो प्रक्रियापछि निर्माण हुने फिल्म मध्ये पहिलो बन्नेले 2,00,000 नगद प्राप्त गर्नेछ भने बाँकी अन्यले विधागत रूपमा 50,000 दरले नगद पुरस्कार पाउनेछन्. विगत 2 महिनादेखि नेपाली सिनेमा उद्योगले एउटा पनि हिट सिनेमा दिन सकेको छैन. आशा गरिएका स्टारहरूकै सिनेमा पनि फ्लप भइरहेका छन्. तर माघ 20 गते शुक्रबारबाट प्रदर्शन हुने सिनेमा ह्यारिकी प्यारीले भने दर्शक तान्ने अपेक्षा गरिएको छ. आउँदो माघ 20 सिनेमा ह्यारिकी प्यारी प्रदर्शनमा आउँदैछ. साम्राज्ञी राज्यलक्ष्मी शाह र जितु नेपालको मुख्य भूमिका रहेको ह्यारिकी प्यारीले व्यापारिक सफलता पाउने अपेक्षा छ. ट्रेलर र गीतको प्रतिक्रिया हेर्दा दर्शक पनि उत्साहित रहेको देख्न सकिन्छ. सिनेमाको प्रचार प्रसार पनि धुमधामका साथ भइरहेको छ. अभिनेत्री साम्राज्ञी आफ्नो सिनेमाको प्रचारमा कुनै कसर छाड्दिनन्. निर्माताले भनेका जति सबै ठाउँमा पुग्छिन्, मन नलागे पनि अन्तर्वार्ता दिन्छिन्. होइन, मुभीको लागि गर्नुपर्ने कुरा त हामीले गर्नुपर्छ होइन. एज एन आर्टिस्ट हामीले जब मुभी साइन गर्छौँ, हामीले त्यो भनेकै हुन्छौँ, हाम्रो करै हो कि, त्यो कर्म हो, हामीले गर्नुपर्ने काम गर्नुपर्छ. अभियसली अब थाक्छ, कति कुराहरू अन्नेसेसरी लाग्छ, बट देन हामीले बोल्नु मिल्दैन कि. तर पनि प्रचार प्रसारमा साथ दिएन भन्ने आरोपबाट अछुतो रहन सकिनन् साम्राज्ञी. म उहाँहरूसँग मजाले हिँडेँ, मैले यति सपोर्ट गरेँ, मैले नसके पनि म कति ठाउँमा पुगेँ. जब कि भन्छु त यस्तो भयो कि हाम्रो ह्यारिकी प्यारी सार्नु पर्या हो कि, म त्यो प्रमोसनमा भएर, अनि मैले प्रेस मिट छुटाएको थिएँ ह्यारिकी प्यारीको, अनि त्यसपछि नेपालगञ्जको टुर्स छुटाएको थिएँ मैले, भन्छु न. सो मैले आई डिड सेक्रिफाइस माइ सेल्फ. अब कतिजनाले यस्तै अब कसको टाउकोमा हान्ने, कसको टाउको हालिदिने, के भन्छ त्यसलाई, कसलाई ब्लेम दिने भन्दा फेरि, कसलाई ब्लेम दिने भन्दा फेरि मलाई कतिजनाले दिनुभयो, विच इज नट फेयर एज एन आर्टिस्ट होइन. तर केही छैन, अब के गर्ने, मैले कोसिस गरेको हो, मैले प्रयास गरेर कोसिस गरेर मेहनत गरेकै थिएँ, यसमा पनि त्यही गरिरहेको छु. यहाँको त उहिले स्टार्ट हुनुपर्ने प्रमोसन बल्ल स्टार्ट भइरहेछ. सो खै अब के गर्ने. तिम्रो मेरो साथ बक्स अफिसमा असफल भएपछि साम्राज्ञीको स्टारम धरापमा छ भन्नेहरूको कमी छैन. त्यसैले साम्राज्ञीको करियर ग्राफ राम्रो हुनको लागि ह्यारिकी प्यारी सफल हुनुपर्नेछ. ह्यारिकी प्यारी भने राम्रो बनेकोमा ढुक्क छिन् साम्राज्ञी. आशावादी छु, किनकि राम्रो बनेको छ, अनि त्यसको माथि फेरि हजुरको इट्स नट जस्ट फर वान जेनेरेसन, इट्स फर हजुरको त्यो फ्यामिलीको जतिजना जेनेरेसन हुन्छ नि, हजुरबुवा, ड्याड, बहिनीहरू, बच्चाहरू हुन, सबैजनाले हेर्नु मिल्ने मुभी छ क्या, एकदमै राम्रो रमाइलो मुभी छ. यता अभिनेता जितु नेपाललाई पनि ह्यारिकी प्यारी फाइनल एक्जाम जस्तै भएको छ. जितुले दिपा दिपक क्याम्प बाहिर निस्केर गरेको पहिलो सिनेमा हो ह्यारिकी प्यारी. साथसाथै उनले हिरो भएर खेलेको पनि पहिलो सिनेमा भएकाले यो सिनेमा उनका लागि सफल हुनु आवश्यक छ. त्यसैले होला यो सिनेमाबाट जितुको अपेक्षा ठुलो छ. सिनेमा हेर्दा दर्शकले पछुताउनु नपर्ने उनी बताउँछन्. अब मान्छेहरूले हेरेरै, पोस्टर हेरेर, मलाई हेरेर, आ यस्ता फिल्म हेर्न जान्छ, यो ताइने त राम्रो छैन, यस्तो फिल्म हेर्दिनँ भन्ने कसैलाई लाग्छ भने चाहिँ मेरो भन्नु केही छैन. म घरमा गएर जबरजस्ती ए हजुर भन्ने त होइन, हामीले यही मिडिया मार्फत, यसरी कार्यक्रम मार्फतै भन्ने हो. तर यदि भरोसा गरेर आउनुभयो, टेलर हेर्नु भएको छ अथवा गाना हेर्नु भएको छ, र टेलरमा आएको कन्टेन्ट नौलो लाग्छ, र यी जितु नेपाललाई त्यसै त ल्याए होला होइन, होइन कविल रिजालले त्यसरी बनाएको छैन, यो पक्कै केही न केही फरक विचार, फरक सोच लिएर नयाँ कन्टेन्टमा आएको फिल्म हो कि भन्ने यदि हजुरलाई लाग्छ भनेदेखि चाहिँ आउनु भएर हेर्नुभयो भने चाहिँ अनि ए ठिक गरेछु भन्ने लाग्छ. जितु र साम्राज्ञीको जोडीको पनि यति बेला चर्चा छ. दुई पात्रको परिकल्पना कसरी भयो भन्ने जिज्ञासा धेरैको हुन सक्छ.
भिन्न क्यारेक्टरिस्टिक्स हैन भिन्न तपाईको जीवनशैली बोकेका कलाकारहरु जसमा के कुराको पनि समानता छैन असमानतै असमानताको बीचमा हामीहरुले एक ठाउँमा राख्दा हैन अब उनीहरुसँग हुने सम्बन्धको कुरा रिलेशनशिपको कुरा लाइक हामीले कसरी ह्युमर मात्र ल्याउन सकिन्छ भनेर स्क्रिन प्ले बुनिएको थियो स्टोरीको अन्डरमा रहेर हामीहरुले जस्तो सोचिराखेका थियौँ त्यो भन्दा नि अझै बेटर निस्क्यो कि जस्तो लाग्छ जे होस् सिनेमामा जितु र साम्राज्ञीको जोडी कथाको माग अनुसार नै बाँधिएको हो भन्ने कुरा त ट्रेलरबाटै थाहा भइसकेको छ रियलमा उनीहरूको जोडीलाई नजिकबाट निहाल्नको लागि भने सिनेमा नै हेर्नुपर्नेछ तर रियलमा चाहिँ उनीहरूको दोस्ती गजबको भइसकेछ साम्राज्ञीसँग फिल्म सँगसँगै यति राम्रो दोस्ती पनि हुन्छ होइन अहिले हाम्रो यस्तो राम्रो दोस्ती छ ए दा कहाँ जान लाग्यो भन्नुहुन्छ हुन्छ म जिस्काइ पनि रहन्छु उहाँलाई बोल्ड नायिका भनेर होइन ग्ल्यामरस छवि भनेर उहाँ एज अ एक्ट्रेस सँगसँगै राम्रो अभिनय तपाईँले गर्नु नै हुन्छ अभिनय राम्रो गर्ने भएर नै मान्छे नायिका हुने हो कलाकार हुने हो त्यो सँगसँगै एज अ मानव हिसाबले पनि नेचरको हिसाबले पनि एकदम राम्रो लाग्यो मलाई अक्सर कमेडी पात्रको भूमिका निर्वाह गर्ने जितुले ह्यारी के प्यारीमा भने एक सिरियस पात्रको भूमिका निर्वाह गरेका छन् पहिलोपटक यस्तो चरित्र निर्वाह गरेकाले जितुलाई यो चरित्रमा डुब्न निकै मुस्किल भएछ भावनात्मक छ एकदमै त्यो पात्र त्यो पात्रमा जितु नेपाल मुन्द्रेको छविलाई ह्यारीमा लिएर जानु पर्दाखेरि त कस्तो गाह्रो नि धेरै गाह्रो अब कति त बोलेकै नमिल्दो रहेछ हेरेकै नमिल्दो रहेछ फर्किनु पऱ्यो भने हामी झारझुट गरिहाल्ने के भन्नु खोजेको अलि चाउरमाउर गरिहाल्ने खालको होइन यो एकदम सफ्ट खालको थियो साम्राज्ञीले भने यो सिनेमामा डक्टरको भूमिका निर्वाह गरेकी छन् उनलाई पनि केही सिन गर्न मुस्किल परेको कुरा हामीलाई सुनाइन् हरेक क्यारेक्टर खेल्न गाह्रो हुन्छ होइन तर यसमा चाहिँ रोमान्टिक कमेडी छ सिचुएसनल कमेडी हो कि हो सिचुएसन अलिकति कति एउटा अप्ठ्यारो थियो अनि मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो अनि भन्दिनँ म फेरि मुभीको सिनै निस्किन्छ होइन तर छ कति कुराहरू अनि कति कुराहरू हजुरको नेपाली वर्ड्सहरू पनि कति अप्ठ्यारो अप्ठ्यारो वर्ड्सहरू थियो अनि त्यो अप्ठ्यारो वर्ड्सहरू छ नि त ताइ मलाई एकचोटि राम्ररी बुझाइदिनु न राम्ररी बुझाइदिनु अनि म राम्ररी आई विल ट्राई टु त्यो फिल पनि आउँछ बोल्दा फेरि हुन सो त्यसरी कति नेपाली वर्ड्सहरू पनि कति कुराहरू थाहा पाएँ मैले अनि त्यसपछि गएर एउटा सिन चाहिँ थियो म डक्टर खेलिरह नि त अनि त्यो डक्टरको सिन थियो जब म मिटिङ हुन्छ रुममा अनि डक्टर चाहिँ डक्टर्स हुन्छ अनि मैले चाहिँ एकदमै त्यो टक्क सानमा हुन एउटा राम्रो लामो स्पिच दिने हो कि एउटा कुनै प्रोजेक्टको बारेमा प्यासनेट भएर अब आफूलाई डक्टर वर्ड्स आउँदैन त्यो डक्टर ल्याङ्ग्वेज हुन्छ नि आउँदैन मलाई त्यो अनि फेरि जतिजना डक्टर्सहरू बस्नु भएको छ उहाँ के अरे एक्टर्स होइन रहेछ कि डक्टर्सहरू रहेछ रियल डक्टर्सहरू कि एक्चुअल डक्टर्सहरू नै हुनुहुँदो रहेछ होइन म त नर्भस भएर बिगारे अनि त्यसपछि गएर डक्टर्सहरूलाई कन्ठ भइसक्यो उनीहरूकै ल्याङ्ग्वेज यसपछि यो हो कि नानी यसपछि यो म त लाज लाएर रातो निलो भएर मैले फर्स्ट टाइम त्यति कति टेक खाएको थिएँ होला कति खाएको थिएँ याद छैन त्यो लास्टमा गएर जुस भयो डाक्टर कपिल रिजालले निर्देशन गरेको सिनेमामा साम्राज्ञी र जितुसँगै विजय बराल लक्ष्मी गिरी लगायतका कलाकारको पनि अभिनय रहेको छ सिनेमाको लेखन र छायाङ्कन सुदीप बरालले गरेका हुन् सिनेमामा डाक्टर भोला रिजालको लगानी रहेको छ कुनै समय अभिनेता आकाश श्रेष्ठको प्रेम चर्चा अभिनेत्री पूजा शर्मासँग हुने गर्थ्यो तर अहिले पूजा युद्ध बानिया नामका एक युवासँग प्रेममा छिन् र चाँडै बिहे गर्ने चर्चा पनि छ यता अभिनेता आकाश श्रेष्ठको प्रेमको चर्चा पनि मोडल करुणा श्रेष्ठसँग चलिरहेको छ पछिल्लो समय उनीहरू एकअर्कासँग निकट देखिन्छन् आकाशलाई अफर आएका म्युजिक भिडियोहरूमा पनि आकाशले करुणालाई नै लिनुपर्ने शर्त राख्छन् भन्ने गाईगुई चलेको छ त्यसैले होला अहिले धेरै म्युजिक भिडियोमा आकाश र करुणालाई सँगै देखिन्छ आकाशको पारिवारिक इभेन्टमा पनि देखिन्छन् करुणा यतिको सामिप्यतालाई माया भन्दा फरक पर्दैन होला सायद भन्न त माया मिठो लुकेर लागेको भनिन्छ तर माया प्रेम जति लुकाउन खोजे पनि लुक्दैन आकाशजी जे होस् आज हामीले नेपालमा सिनेमा कहिलेदेखि हेर्न थालियो के नेपालमा सिनेमा हल सुरु हुनु अगाडि नै सिनेमा हेर्ने गरिन्थ्यो हेरिन्थ्यो भने कस्ता सिनेमा हेरिन्थ्यो नेपालमा सिनेमा प्रदर्शन सम्बन्धी विभिन्न प्रश्नहरूको उत्तर खोजेका छौँ हाम्रो सेगमेन्ट सिने रेट्रोमा त्यो अलिकति राणा अलि आरआरकै अलि सम्पन्न राम्रो क्लासका माल क्लासका राणाहरू यिनीहरूकोमा अनि राजपरिवारसँग सम्बन्धित मान्छेहरू उहाँ
उनीहरूको घरमा त्यो इन्डियाबाट ल्याएर प्रोजेक्सन गर्ने चलन थियो त्यो बेला। 1997 सालमा सिंहदरबारको नाचघरमा टुक्रा टुक्रा फिल्महरू देखाइएको थियो। त्यति बेला एउटा नेपाली डकुमेन्ट्री पनि भद्रकालिनी कृपा राख्यो रे भन्ने एउटा देखाइएको थियो। म साई नेपालको अध्यक्ष भइसकेपछि त्यहाँ सिंहदरबार आग लाग्यो भने एकचोटि त्यो बेलामा त्यो आग लागि भयो। त्यो आग लागि भएको बेलामा त्यो सिंहदरबारको त्यो अन्डरग्राउन्डमा त्यहाँनिरबाट त्यो रिलहरू भट्टाभट फालिरहेको छ, त्यो बाहिरपट्टि फाले देखेँ मैले, ओहो यो त भएन भनेर। अनि त्यो मैले त्यो जम्मै कलेक्सन गरेर यो सिनेमाको आर्काइभ्सलाई काम लाग्छ भनेर त्यो चिज चाहिँ नि मैले गरेका थिएँ। त्यसमा यो राणाकालको बेलाको युद्ध शमशेरहरूको पालाको यिनीहरूको पालाका त्यो रिलहरू पनि रहेछ यहाँ नेपालकै पनि पुरानो चिजहरू थियो। त्यहाँ फिल्महरू देखाउँदाखेरि चाहिँ गाउँ गाउँमा घर घरमा प्रोजेक्टर लिएर जाने, ठुलो पर्दा टाल्ने देखाउने चलन थियो, जस्तो फर्पिङ यता दक्षिणकाली होइन भक्तपुर थियो। अब यहीँ तपाईँको नारायटीमै पनि सानो हल थियो, त्यहाँ सयजना बस्न पुग्ने, त्यहाँ बसेर त्यो राजपरिवारले शुक्रबार त्यहाँ सिनेमा हेर्न हेर्छन् भन्ने भनाइ थियो त्यो बेला। अब इन्टरटेनमेन्ट ओरिएन्टेड फिल्महरू देखाउन थालिएको, 3 घन्टाको फिल्म होइन, अगाडि टेलर होइन, अनि त्यसपछि सरकारको सूचना जस्तो के अरे जनहितको लागि जारी गरिने सूचना, त्यो देखाएर सबै त्यो फिल्मको एउटा प्रोसेस सुरु भएको चाहिँ लगभग 2011-12 सालपछि सुरु भयो होइन। 7 सालमा देखाउन थाले पनि तिनीहरू चाहिँ कस्तो पनि फिल्मै देखाउँथ्यो सुरुमै, अनि पछि त सेन्सरको प्रविधि सुरु भयो, अनि 11 सालमा त नेपालमा फिल्मलाई हेरेर कमिटीले पास गरेर प्राग जाँच समिति भन्ने गठन गरियो, त्यसले हेर्न थाल्यो, पछि अञ्चलाधीश कार्यालय हेर्न थाल्यो, पछि हुँदाहुँदा सञ्चार मन्त्रालयको श्रव्य दृश्य शाखाले हेर्न थाल्यो होइन। अनि हिन्दी फिल्म त यहाँ आउनुभन्दा पहिला हिन्दी इन्डियामै सेन्सर हुन्थ्यो, अनि यहाँ पनि सेन्सर गरेर दोहोऱ्याएर देखाउँथ्यो। हिन्दी सिनेमा आएपछि चाहिँ यहाँ सेन्सर बोर्डले वीरगन्जमा प्रिन्ट आउने बित्तिकै खबर गरिसक्यो, अनि उनीहरू चाहिँ रेडी भएर टाइम दिइसके, अनि दिएर भोलिपल्ट रिल आउँदा आउँदै उनीहरूको तुरुन्तै त्यही दिन भोलिपल्टै यहाँ सेन्सरले स्वीकृति गरिहाल्ने, सेन्सरै राम्रो गर्ने त्यति चलन थिएन। अब त्यो सेन्सरमा त्यस्तै भल्गर चिजहरू पऱ्यो, त्यो पोलिटिकल्ली अनएक्सेप्टेबल केही पऱ्यो भने मात्रै हो, नभयो भने सेन्सर कोडहरू जो छ सेन्सरको हुन्छ नि ऐन नियमावली, त्यो चिजहरू चाहिँ त्यति व्यवस्थित र त्यति कडा थिएन। इन्डियन सिनेमा चाहिँ खास कठिनाइन थियो, आएर त्यो सेन्सरमा बस्नेले पैसा पाउँथे, सिनेमा चलाउनेले नै दिन्थ्यो, त्यो 1500 कति रुपियाँ थियो, राम्रै पैसा थियो, त्यो पैसा पाउने हाल्यो, त्यो पैसा खल्तीमा हाल्यो गऱ्यो फटाफट हुन्थ्यो, मैले चाहिँ त्यो अनुभव गरेँ। अनि हाम्रो नेपालको हलवालाहरूले नेपालमा फिल्म ल्याउनुभन्दा पहिला भारतमा गएर त्यो फिल्मको प्रिमियर सो वा नर्मल सोहरू हेर्न आउनुहुन्थ्यो, र त्यसपछि मात्रै फिल्म किन्ने चलन थियो। त्यति बेला भारतमा हुने प्रिमियर सोको ठुलो हल्ला खल्लाको समाचार नेपालमा आउँथ्यो, र नेपालमा पनि फिल्म चलाउनेमा हल्ला के हुन्थ्यो भने यो फिल्मको हिरो नै आउँदैछ भन्ने हल्ला पनि हुन्थ्यो। तर फिल्म प्रदर्शन भइरहेको बेलामा त्यति बेला नेपालमा कुनै कलाकार आएको रेकर्ड छैन। रञ्जना हलको सिनेमा राज कपुरसँग राम्रो भयो, अनि बम्बईको बलिउडको राज कपुरको फिल्म ल्याउन थाल्यो, जय नेपाल र अशोकको अब देवानन्दसँग राम्रो भयो, देवानन्दको फिल्म ल्याउन थाल्यो, अनि जस्तो हलवाला पनि कोही कोही हिरोको फ्यान भयो, जो राजेश खन्नाको फ्यान हो त्यसले राजेश खन्नाको मात्र फिल्म ल्याउँथ्यो होइन, त्यो चलन सुरु भयो। हाम्रो नेपालको सिनेमाको बजार पहिलादेखि नै अलिक भावनात्मक संवेदनशील भयो, अलिक गम्भीर खालको दर्शकहरू थियो हाम्रो सानो परिवार थियो नेपालको होइन, त्यसले गर्दा भारतमा नचलेको फिल्म पनि यहाँ चलेको इतिहास छ। अभिनेता नाजिर हुसेनको मुख्य भूमिका रहेको सिनेमा गुलाबीको पोस्टरको चर्चा छ यति बेला। नाजिरको तस्विर मात्र रहेको पोस्टरमा नाजिरलाई ट्रान्स वुमनको रूपमा देखाइएको छ। समुद्र भट्टको निर्देशन रहेको सिनेमाको पोस्टरले यति बेला तारिफै तारिफ पाइरहेको छ, विशेष त पोस्टरबाट नाजिरले तारिफ पाइरहेका छन्। हुन पनि पोस्टर निकै आकर्षक बनेको छ, त्यसैले त सबैजसो सिनेकर्मीले यो पोस्टर सेयर गरेका छन्। पोस्टर जस्तै सिनेमा पनि मन छुने भन्ने दर्शकले अपेक्षा गरेका छन्, र हाम्रो अपेक्षा पनि यही नै हो। यस्तै सिनेमा पशुपति प्रसादको 7 वर्ष पुरा भएको छ। सो अवसरमा आइतबार काठमाडौँमा निर्माण कम्पनी टुकी आर्ट्स प्रालीले केक काटेर खुसियाली समेत मनाएको छ।
उक्त कार्यक्रममा निर्माण टिमले पशुपति प्रसादको सिक्वेल पशुपति प्रसाद दुई भस्मे डन बन्ने औपचारिक घोषणा समेत गरेका थिए। फिल्मको कथा पशुपति प्रसादबाटै कन्टिन्यू हुने पनि जानकारी छ। यस्तै प्रसाद दुईको छायाङ्कनका बेला ढलेर चिकित्सित भएकी कोरस डान्सर सपनालाई गण्डकी अस्पतालले आइतबार डिस्चार्ज गरेको छ। डिस्चार्ज गर्ने दिन चलचित्र नृत्यकार सङ्घका अध्यक्ष जनक कार्की र महासचिव दिपेन्द्र तिमलसेना गण्डकी अस्पताल पुगेर संस्थाको तर्फबाट 15,000 रुपियाँ सहयोग र 50% डिस्काउन्ट मिलाएको जनकले हामीलाई बताए। अहिले सपनाको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको र दाहिने हात र दाहिने खुट्टा अझै नचलेकाले अब थेरापी गर्नुपर्ने जनकले जानकारी दिए। अब साताभरिको समाचार छोटकरीमा। अभिनेता अनमोल केसीको मुख्य भूमिका रहेको सिनेमा छड्के दुईको टिजर सार्वजनिक भएको छ। टिजरमा अनमोललाई क्रोधित मुद्रामा देख्न सकिन्छ। उनी ग्याङस्टरको क्यारेक्टरमा फिट भएका छन्। अनमोलको शरीरभरिको ट्याटुले गर्दा उनको लुक सदाको भन्दा निकै फरक देखिएको छ। मेकिङमा कम्प्रोमाइज गरेको देखिँदैन। लभ बोयको क्यारेक्टरमा हेरिरहेका दर्शकलाई अनमोलको छड्के लुक्स पनि मन परिरहेको छ। तर टिजरमा राखिएका सिनहरूमा अनमोलको अभिनय भने निकै फिक्का देखिएको छ। फागुन 19 प्रदर्शनमा आउने फिल्मलाई प्रशान्त गिरी र देव कुमार श्रेष्ठले लगानी गरेका हुन्। 2080 नयाँ वर्षको लागि नेपाली फिल्महरूको थुप्रो लागेको छ। भगवत गीता, नाइ नभन्नु ल छ, प्रसाद दुई, जारी र बिहे पासले वैशाख 1 आफ्नो प्रदर्शन मिति घोषणा गरेका छन्। जारी र बिहे पासमा अभिनेता दयाङ राईको मुख्य भूमिका रहेको छ। वैशाख 1 दयाको लडाई अरू 3 सिनेमासँगै आफैसँग पनि हुने भएको छ। पुसको 15 रिलिज भएको सिनेमा डिसेम्बर फल्स फ्लप भयो। तर यो सिनेमाको सिक्वेल भने बन्ने भएको छ। अभिनेत्री उपासना सिंह फिचर भएको पोस्टर सार्वजनिक गर्दै डिसेम्बर फल्स 2 घोषणा निर्माण टिमले गरेको हो। अभिनेता पुष्प खड्काले 34 उमेरमा बल्ल व्रतबन्ध गरेका छन्। व्रतबन्ध गरेपछि अब उनको विवाहको समेत चर्चा चलिरहेको छ। व्रतबन्धको तस्विरमा धेरैजना विवाहको तस्विर भनेर समेत झुक्किएका थिए। म्युजिक भिडियो फिल्म हुँदै अब कलाकार एलिजा गौतम राजनीतिमा प्रवेश गरेकी छन्। उनी शनिबार नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी हुन्। रूपन्देहीको भैरहवामा आयोजना भएको एक कार्यक्रममा गौतमलाई पार्टी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले फूलमाला सहित पार्टीमा प्रवेश गराएकी हुन्। बलिउड अभिनेता संजय दत्त र अर्षद वार्सीले फिल्म मुन्ना भाई MBBS मार्फत दर्शकको मन जितेका थिए। फिल्ममा संजय र अर्षदको जोडीलाई खुबै रुचाइएको थियो। अब यो जोडीलाई पुनः सँगै एक सिनेमामा देख्न पाइने भएको छ। सिनेमाको नाम भने सार्वजनिक भएको छैन। चलचित्र पत्रकार संघ नेपालको आयोजनामा फिल्म जर्नलिजम इन मोडर्न एरा शीर्षकमा 2 कार्यशाला सम्पन्न भएको छ। काठमाडौँको चलचित्र विकास बोर्डको हलमा शुक्रबार र शनिबार सञ्चालित कार्यशालामा देशभरका 100+ चलचित्र पत्रकारले सहभागिता जनाएका थिए। चलचित्र पत्रकारको क्षमता विस्तारका लागि चलचित्र पत्रकार संघले यो कार्यशाला गरेको अध्यक्ष दिनेश सिटौलाले बताए। टिकटक अहिले मनोरञ्जनको पहिलो साधन जस्तै भएको छ। टिकटकमा रमाउनेहरू रमाइरहेका छन्, आफ्नो कला देखाउनेहरू देखाइरहेका छन्, कमाउनेहरूले कमाइ पनि रहेका छन्। वर्षौँसम्म नचिनिएका गायक तिलक पेलालाई टिकटकले चिनायो। केलत बस्यो मलाई बोलको गजल अहिले सबैको मुखमा झुन्डिएको छ। त्यस्तै रेशम चौधरीको घुमाइदिनु भाटु नौतले धरारा बोलको थारू भाकाको गीत पनि वर्षौँपछि हिट भयो। भन्न के खोजेको भने टिकटकका राम्रा कुराहरू अवश्य पनि छन्, तर जहाँ भगवान त्यहाँ राक्षस, जहाँ फुल त्यहाँ काँडा भने जस्तै राम्रो भएको ठाउँमा राम्रै राम्रो हुन्छ भन्ने छैन। टिकटकको नकारात्मक पक्ष अहिले टिकटक मागी खाने भाँडो भएको छ। बुढी आमाहरू पनि बिहानै झिसमिसेमै उठेर लाइभ बस्छन् अनि भन्छन् कमन गाइज एभ्रिबडी लेट्स गो, एउटा झिल्के चस्मा लाउन पाए आगो बाल्न जान हुन्छ। आमालाई आगो बाल्न जानका लागि चस्मा चाहिएको छ, चस्माबाट झर्ने डलर पनि चाहिएको छ। यता अभिनेत्री सुषमा कार्कीको चटक पनि उस्तै। टिकटकमा अनेक गर्छिन् यिनी, यिनको अवतार परिवर्तन भइरहन्छ। टिकटक लाइभमा मनपरि बोल्छिन्, बोल्न हुने बोल्न नहुने सबै कुरा यिनको मुखार बिन्दुबाट निस्किन्छ।
यिनी अहिले टिकटकमै रमाइरहेकी छिन्। यो देख्दा लाग्छ कतै यिनको घरबार अहिले यही टिकटकबाट आएको पैसाले चलिरहेको त छैन। टिकटकले एउटा गेम खडा गरिदिएको छ, दुईजनाको प्रतिस्पर्धा हुने यो गेम जित्नका लागि हेर्ने दर्शकले आफूलाई मन परेको प्रतिस्पर्धीलाई गिफ्ट दिनुपर्ने हुन्छ। आफ्नो इच्छाले दिने त छँदैछ, तर ती प्रतिस्पर्धीहरू खुलेरै गिफ्ट माग्छन्। एउटा रोज फाल्नुहोस् त, मलाई जिताउनुहोस् प्लिज, मलाई हार्न मन छैन, यस्ता चटक हुन्छन् टिकटकमा। अब यो चिजले समाजलाई कुन बाटोतिर लैजाँदैछ त्यो तपाईँहरू नै भन्नु। भारतमा जस्तै नेपालमा पनि टिकटक ब्यान गर्न पर्ने भन्दै बेला बेलामा अभियान चलिरहेका हुन्छन्। अस्ति पोखरामा यति इयरको विमान दुर्घटना हुँदा पनि मानिसहरू उद्धार गर्नुको साटो भिडियो बनाएर बसेको भन्दै सामाजिक सञ्जालमा टिकटक ब्यान गर्ने अभियान चलेको थियो। अति गर्यो भने खति हुन्छ भने जस्तै टिकटकको पनि उचित प्रयोग मात्र गरौँ, यसलाई खति बनाउनतिर नलागौँ। आजलाई हाम्रो सिनेभर्सको समय सकिएको छ, अर्को साता यही समयमा आउने नै छौँ। नमस्कार।